Hello guys, welcome to my channel. आज चाहिँ म करेन्ट र वाइ वाइ नुडल्सलाई चाहिँ मिक्स गरेर खाँदैछु होइन। यसरी मैले चाहिँ करेन्ट चाहिँ फोडेर चाहिँ सुपहरू होइन ससहरू निकालेँ र वाइ वाइको पनि खोलेर सुप मसलाहरू खुर्सानीहरू निकालेँ। दुइटै चाउचाउको चाहिँ सुप मसलाहरू चाहिँ निकालेर चाहिँ छुट्टै राखेँ र कित्लीमा चाहिँ पानी हालेर उमाले है त। नुडल्सलाई उमाल्नको लागि पानी पनि तातिसक्यो र अब चाहिँ पालो पालो नुडल्सहरू हाल्नुपर्छ है त। यसरी सुरुमा चाहिँ करेन्ट नुडल्स हाल्यो। एकैचोटि हाल्दा चाहिँ नअटेर चाहिँ यसलाई चाहिँ हाफ हाफ गरेर हाल्यो भने चाहिँ सजिलो हुन्छ है। अनि यसरी हाफ हाफ गरेर हाल्यो अनि टुक्राहरू चाहिँ सबै हालिदियो होइन। यसरी अनि वाइ वाइ नुडल्स पनि टुक्रा टुक्रा गरेर सबै एकैचोटि कित्लीमा हालिदियो र उमाल्यो है त। लगभग पाकिसक्यो, यसरी उम्लियो, पुरै पाकिसकेछ र चाहिँ उम्लेको नुडल्सलाई चाहिँ पानी फालेर चाहिँ अब चाहिँ प्लेटमा सबै हालेर चाहिँ अब भरको अघिको सबै ससहरू होइन मसलाहरू सबै मिक्स गर्नुपर्छ। र यसरी चाहिँ मसला खुर्सानी हालेर सुरुमा चाहिँ मिक्स गऱ्यो। मजाले मिक्स गरेपछि सबै रातो हुन्छ है त। अनि त्यसपछि चाहिँ सुप चाहिँ मसला पिरो मसला त्यो पनि माथिबाट सरर छर्किदियो होइन। नुडल्समा भएको सबै इन्ग्रिडियन्टहरू चाहिँ सबै चाहिँ हाल्यो है त। सबै कुरा हालेपछि फेरि एकचोटि मजाले मिक्स गरेपछि सबै लाग्छ है त। सबैले मजाले मिक्स गरिदिने मसला सुप पिरो होइन के छ सबै ड्याङडुङ गरिदिएपछि मजाले लाग्छ अनि स्वाद पनि मिठो आउँछ है त। यसरी चाहिँ छिटो छरिदो चाहिँ करेन्ट नुडल्स र वाइ वाइ रेडी भयो होइन। ल अब चाहिँ खानालाई रेडी है त। ल मुखमा हालेँ है त। ल
यसरी आजको करेन्ट र वाइ वाइ मिक्स नुडल्स खाएर पनि सकियो। र यदि भिडियो मनपर्छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त। थ्याङ्क यू।